धर्मको राष्ट्र भन्ने कुरा हुँदैन राष्ट्र राज्य निष्पक्ष हुन्छ त्यहाँ विभिन्न धर्म मान्ने मान्छेहरू हुन्छन् विभिन्न जातका मान्छे हुन्छन् राज्य सबैका लागि समान समानता दिन र समान रूपमा सेवा गर्न राज्य बनेको हुनुपर्छ र हुनुपर्छ बनेको काम गरेको हुनुपर्छ र गर्छ त्यसर्थ राज्य कुनै एउटा धर्म विशेषको जात विशेषको होइन त्यसकारण हामीले हाम्रा देशका नामहरू पनि हाम्रा प्रदेशका नामहरू देशको नाम पनि नेपाल राखेका छौँ जाति विशेषको होइन हाम्रा प्रदेशका नामहरू पनि हामीले साझा भूगोल आधारित नदीनाला आधारित गण्डकी प्रदेश कर्णाली प्रदेश कोशी प्रदेश बागमती प्रदेश खोलाका नाउँबाट हामीले प्रदेश राखेका छौँ सुदूरपश्चिम भूगोलका नाउँमा साझा भूगोलका नाउँमा राखेका छौँ मधेस प्रदेश साझा भूगोलका नाउँमा राखिएको छ र यसरी लुम्बिनी प्रदेश एउटा साझा भूगोलकै नाउँ एक ठाउँबाट भूगोलबाट चिनिएको संस्कृतिसँग पहिचान भएको त्यस्तो खालको चाहिँ नाममा राखेका छौँ त्यो साझा यसमा हामी कुनै कसैलाई अपमान गर्ने थिचोमिचो गर्ने हेप्ने होच्याउने भन्ने प्रश्नै उठ्दैन सबैका लागि साझा ढङ्गले हामी चलेका छौँ यसकारण नेकपा एमाले जहिले पनि समान हक अधिकारका लागि लडेको छ भने र राष्ट्रिय एकताको पक्षमा उभिएको छ भने हामीले त्यसमा गर्व गर्नुपर्छ एउटा कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यदि कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर भावनामा बगाएर कसैले हामी बिचमा विद्वेष घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ त्यति बेला हाम्रो देश जोगिँदैन जोगाउन सकिँदैन हाम्रो विविधता छ यो यथार्थ यो विविधतामा सामाजिक सद्भाव सामाजिक सद्भाव र समानतामा आधारित एकता त्यो राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुन्छ देशको विकास हुन्छ देश अगाडि बढ्छ देश आधुनिक हुन्छ र समृद्ध नेपाल सुखी नेपाली हामी बनाउन सक्छौँ समृद्ध नेपाल सुखी नेपाली भनेको सबै जाति भाषा धर्म संस्कृतिका सबै भूगोलमा बस्ने सबै व्यवसायका जनता हिजो अस्ति भर्खरै कोशी प्रदेशको सन्दर्भलाई लिएर होला एकजना मित्रले भन्नुभयो नाम बिर्सिएँ मैले म नाम अलिक बिर्सिन्छु अर्को पटक 84 चाहिँ हामीलाई भोट हालेर जिताउनु भयो भने म यो कोशी प्रदेशको नामै फेरिदिन्छु भनेर उहाँले भनेको मलाई कता कता पढेको जस्तो लाग्यो झल्झली अनुहार याद छ नाम चाहिँ मैले बिर्सेँ हामी त्यसरी शर्तबन्दी गर्दैनौँ नेकपा एमाले शर्तबन्दी गर्दैन यो देशका विविध जाति भाषा धर्म संस्कृतिका जनताको हितमा नेकपा एमाले जहिले सुकै दृढतापूर्वक उभिएको छ आउने दिनहरूमा पनि दृढतापूर्वक उभिन्छ यसले आफ्नो व्यवहारबाट काम कारवाहीबाट यो कुरा स्थापित गरेको छ धर्मनिरपेक्षता कसको नेतृत्वमा घोषणा भयो आइएलो महासन्धि अघि चर्चा चल्दै थियो कसको नेतृत्वमा नेपालले त्यसलाई अनुमोदन गर्यो आदिवासी जनजाति सम्बन्धी घोषणा पत्रमा कसको भूमिका छ म धेरै समय लिन्न हाम्रो नेतृत्व पहल र प्रयासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान जारी भयो अब हामीले अरू धेरै भनिरहनु पर्छ त्यसलाई कार्यान्वयन गर्नको लागि हामी लाग्यौँ किराँतहरूका महागुरु फाल्गु नन्दलाई राष्ट्रिय विभूति हाम्रो नेतृत्व पहल र प्रयासमा महागुरु फाल्गु नन्द यो देशको राष्ट्रिय विभूति हामीले बनायौँ यति भइसके पछाडि यो देशलाई सबै जाति भाषा धर्म संस्कृतिका जनतालाई एकताबद्ध बनाएर लिएर अगाडि बढ्ने कुरामा नेकपा एमाले न भूतो न भविष्य थियो